नमस्कार, त्यस तथा विदेशमा बस्नु भएको तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा नै अभिवादन पनि। आज मैले सबैभन्दा राम्रो मूल्य जाने आइपीको बारेमा चर्चा गर्नेछु। तपाईँको 1,000 लगानी 20,000 भन्दा माथि सजिलोसँग पुग्ने कम्पनीहरूको बारेमा विशेष गरी यस भिडियोमा चर्चा हुनेछ, जुन नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। पालैपालो यी कम्पनीको आइपिओ जारी हुनेछ। आइपिओ निष्कासनको लागि अनुमतिमा रहेका कम्पनीहरूको बारेमा म तपाईँहरूसँग विशेष गरी चर्चा यस भिडियोमा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न सक्नुहुनेछ। बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो डिस होम, अर्थात् डिस मिडिया नेटवर्क कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ र यस कम्पनीले 23,85,92,900 रुपियाँ बराबरको 23,85,929 कित आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। यस कम्पनीले 2077 साल 3 महिना 30 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि निवेदन दिएको थियो र नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिइसकेपछि बल्ल यस कम्पनीको आइपिओ जारी हुनेछ र यस कम्पनीको आइपिओ पनि अलिकति माथि राम्रो मूल्यमा बेच्न सकिनेछ। यस कम्पनीको सप्लाई अलिकति कम हुने भएको कारणले गर्दा पनि र यस कम्पनीको प्रतिस्पर्धा जस्तै अर्को कम्पनी सेयर बजारमा नभएको कारणले गर्दा यस कम्पनीको मूल्य पनि हामीले हाईमा बेच्न सक्छौँ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो आदर्श लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउन लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम बिओके क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 6 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिइसकेपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक बिओके क्यापिटलले यस कम्पनीको आइपिओ निष्कासन गर्ने मिति घोषणा गर्नेछ। यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईँहरूलाई यसको पनि भिडियो लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी हो धौलागिरी लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ कुनै विपुलिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले 3,31,00,000 रुपियाँ बराबरको 3,31,000 कित्ता आइपिओ जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ र यस कम्पनीले 2078 साल 11 महिना 23 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र नेपाल धितोपत्र बोर्डले यस कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ जारी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो कालिन्चोक दर्शन लिमिटेड। यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले प्रतियोगिता रु 100 को दरले 12 करोड रुपियाँ बराबरको 12 लाख कित्ता आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले गर्नेछ र यस कम्पनीले 2078 साल 12 महिना 15 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र नेपाल धितोपत्र बोर्डले अनुमति दिएपछि यस कम्पनीको आइपिओ पनि जारी हुनेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो मुक्तिनाथ कृषि कम्पनी। यस कम्पनीको पनि आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। 4 करोड रुपियाँ बराबरको 4 लाख कित्ता आइपिओ जारी हुनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम मेगा क्यापिटलले गर्नेछ र यस कम्पनीले 2078 साल 11 महिना 20 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो र नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिएपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मेगा क्यापिटलले आइपिओ निष्कासनको लागि मिति घोषणा गर्नेछ र आइपिओ निष्कासनको लागि मिति घोषणा भएपछि म तपाईँहरूलाई यसको पनि भिडियो लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासनको लागि अनुमति माग्न नेपाल धितोपत्र बोर्डमा पुगेको अर्को कम्पनी हो खपतड लघुवित्त कम्पनी।
यस कम्पनीले प्रतियोगिता रु 100 को दरले आइपिओ निष्कासनको लागि जारी गर्नेछ। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले 1,32,00,000 रुपियाँ बराबरको 1,25,000 कित्ता आइपिओ जारी हुनेछ। एकदमै थोरै रु आइपिओ यस कम्पनीको आउन लागेको र यस कम्पनीको आइपिओमा धेरैजनाको हात खाली हुने निश्चित छ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्व क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम पर्व क्यापिटलले गर्नेछ। र यस कम्पनीले 2079 साल 1 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। र नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिएपछि यस कम्पनीको आइपिओ तपाईँहरूले पर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओ पनि प्रतियोगिता रु 100 को दरले निष्कासन हुन लागेको हो। यस कम्पनीको आइपिओ कुनै बुक बिलिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। प्रतियोगिता रु 100 को दरले हामीहरूले पर्न पाउनेछौँ। यस कम्पनीको आइपिओ 9,75,00,000 रुपियाँ बराबरको 9,75,000 कित्ता आइपिओ जारी हुनेछ। 9,75,000 कित्तामध्ये कम्पनीले केही प्रतिशत सामूहिक लगानी कोषको लागि छुट्याउनेछ भने केही प्रतिशत कर्मचारीहरूका लागि छुट्याउनेछ र त्यसपछि सर्वसाधारणका लागि बाँकी रहेको कम्पनीले जारी गर्नेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम मुक्तिनाथ क्यापिटलले गर्नेछ। यस कम्पनीले 2078 साल 12 महिना 30 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ छिटै नै आउनेछ र यस कम्पनीको आइपिओ पनि राम्रो मूल्यमा बेच्न सकिनेछ। यस कम्पनीको फन्डामेन्टल राम्रो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ हामीले राम्रो मूल्यमा बेच्न सक्छौँ। र यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईँहरूलाई यस कम्पनीको वित्तीय विवरणसहितको भिडियो पनि लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको अर्को कम्पनी हो आत्मनिर्भर लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिलिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले 2,03,38,000 रुपियाँ बराबरको 2,03,380 कित्ता आइपिओ जारी गर्न लागेको हो। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सनराइज क्यापिटलले गर्नेछ। र यस कम्पनीले 2078 साल 12 महिना 21 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आइपिओलाई अनुमति दिएपछि यस कम्पनीको आइपिओ जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सनराइज क्यापिटलले आइपिओ आउने मिति घोषणा गरेपछि म तपाईँहरूलाई यस कम्पनीको पनि सम्पूर्ण वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेको र राम्रो मूल्यमा पुग्ने कम्पनी हो सिटी होटेल कम्पनी। यस कम्पनीको आइपिओ प्रतियोगिता रु 100 को दरले आउनेछ। यस कम्पनीले 16,74,00,000 रुपियाँ बराबरको र 16,74,000 कित्तामध्ये कम्पनीले केही प्रतिशत सामूहिक लगानी कोषलाई र केही प्रतिशत कर्मचारीहरूका लागि पनि निष्कासन गर्नेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र यस कम्पनीले 2078 साल 12 महिना 30 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ पनि आउनेछ छिटै नै। यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईँहरूलाई सम्पूर्ण वित्तीय विवरणसहितको भिडियो लिएर आउनेछु। त्यसै गरी नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको र अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हाथवे इन्भेस्टमेन्ट कम्पनी। हाथवे इन्भेस्टमेन्ट कम्पनीले आइपिओ प्रतियोगिता रु 100 को दरले नल्याई प्रतियोगिता रु 50 को दरले ल्याउन लागेको हो। यस कम्पनीले 14,62,50,000 रुपियाँ बराबरको 29,25,000 कित्ता आइपिओ जारी गर्न लागेको हो। र यस कम्पनीको आइपिओ तपाईँहरूले प्रतिकित्ता 50 रुपियाँको दरले भर्न पाउनुहुनेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र यस कम्पनीको 2078 साल 12 महिना 25 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको थियो। र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएपछि यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले आइपिओ निष्कासनको लागि मिति घोषणा गर्नेछ।
र आइपिओ निष्कासनको लागि मिति घोषणा भएपछि म तपाईँहरूलाई सम्पूर्ण वित्तीय विवरण सहितको भिडियो पनि लिएर आउनेछु। यी सम्पूर्ण कम्पनीहरूको आइपिओ आउने मिति घोषणा भएपछि म छुट्टा छुट्टै वित्तीय विवरण सहितको भिडियो तपाईँहरू सामु लिएर आउनेछु। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।